नमस्ते साथीहरु। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई फन्डामेन्टल एनालिसिसका विभिन्न तरिकाहरु सिकाउन गइराखेको छु। फन्डामेन्टल एनालिसिसको यो सिकाइ प्रक्रियामा मैले एउटा माध्यम लिएको छु, नेप्से अल्फाको फन्डामेन्टल स्क्रिनर। यो स्क्रिनरको तरिका के हो भन्दा जस्तै हामी विभिन्न इन्डिकेटर त हामीलाई थाहा छ हैन, फन्डामेन्टलमा के हेर्नुपर्छ भन्ने कुरा हामी सबैले अब ईपीएस हेर्नुपर्छ, पी रेशियो हेर्नुपर्छ, अनि त्यसपछि रिटर्न अन इक्विटी हेर्नुपर्छ लगायतका कुराहरू त गर्छौं। तर अब हेर्नुपर्छ भनेपछि हरेक नेप्सेमा लिस्टिङ भएको 200 वटा कम्पनीकै म्यानुअली चेक गर्दै नोट गर्दै गर्ने हो कि या कुनै एउटा यस्तो सरल मेथड छ जहाँबाट हामीले विभिन्न इन्डिकेटरको आधारमा कम्पनी सर्ट गर्न सकौं, कम्पनी छान्न सकौं। हो त्यसको लागि चाहिँ स्क्रिनर फिचरको युज गर्नुपर्ने हुन्छ, जुन निशुल्क रूपमा चाहिँ नेप्से अल्फाले हामीलाई प्रोवाइड गर्छ हैन। नेप्से अल्फाको यो फन्डामेन्टल स्क्रिनरको प्रयोग गरेर देखाउन गइराखेको छु। म दुईटा तरिकाले गर्छु। एउटा यो विभिन्न हेडहरु जुन छ नि, पी छ, पीबी छ, पेग, आरओई, आरओए, डिभिडेन्ड यील्ड, एलटीपी, ग्राम नम्बर, पेड अप क्यापिटल, ईपीएस, बुक भ्यालु, सेक्टर, वाईओवाई ग्रोथ भर्सेस सेक्टर, डेब्ट टु इक्विटी, पे आउट रेशियो, यो सबैको परिचय र व्याख्या पनि गर्छु। अनि त्यसपछि यसको आधारमा कम्पनी कसरी तल लिस्ट आउँछ, कुन भ्यालु राख्दाखेरि हामीले खोजेको फन्डामेन्टली स्ट्रङ कम्पनी पत्ता लाग्छ, अन्डर भ्यालु स्टक पत्ता लाग्छ, त्यो कुरा पनि तपाईलाई म गराउँछु। त्यही भएर यो भिडियो लामो हुन्छ तर एकदमै फ्रुटफुल पनि हुन्छ है। ल अब पहिला सुरुमा यो पीई भन्ने छ। यो पीई भनेको चाहिँ बजारको मूल्य एलटीपी लाई ईपीएस ले भाग गरेर आएको संख्या हो। अझै सरल भाषामा भन्नुपर्दा 1 रुपैयाँ कमाउन हामीले कति लगानी गर्नुपर्छ भन्ने कुराको जवाफ भनेको पी रेशियो हो हैन। पी रेशियो जति कम भयो त्यति हामीलाई राम्रो हुन्छ। प्राय जसो अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार पी रेशियो चाहिँ सकेसम्म 15 को हाराहारीमा भए राम्रो मानिन्छ। त्यो पनि इन्डस्ट्री अनुसार फरक हुन्छ। र पी मा तपाई जानुभयो भने यहाँ बिलो 10 10 भन्दा कम पी भएको कुनै छ त स्टक्सहरु? 10 भन्दा कम भएको पनि 3टा कम्पनी देखिँदो रहेछ, जुन 2टा कम्पनी कारोबारै हुँदैन। खानी खोलाको एउटा पी रेशियो 10 भन्दा कम आएको रहेछ। त्यही पनि त्यसको पनि ईपीएस मा बेला बेलामा विवाद आउँछ हैन। अब पी रेशियो कम भकै लिनुपर्छ कि या के हो भन्ने कुरा पनि दुईटा हुन्छ के त्यसको नि एंगल। ट्रेडरहरुलाई त पी रेशियो हेरेर ट्रेड गरेर कामै छैन। इभन इन्भेस्टरको लागि पनि तपाईको नेपाल जस्तो बोनस शेयर प्रचलन भएको मुलुकमा पी रेशियो ज्यादा भएकै कम्पनीमा ज्यादा प्रॉफिट हुने चान्सेस भएको हुनाले पी रेशियोकै आधारमा कम्पनी जज गर्नुसम्म स्वाभाविक हो हैन। तर पी रेशियो कमजोर थोरै हेर्या छु भन्दैमा त्यसबाट फाइदा हुन्छ भन्ने चाहिँ ग्यारेन्टी छैन है। त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। अब बिलो 20 को चाहिँ तपाईले हेर्नुभयो भने कतिवटा कम्पनी देखा परे? 20 भन्दा कम पी रेशियो भएको भनेको 24 वटा कम्पनी रहेछ। यो मध्ये कमर्सियल बैंकको हिस्सा धेरै देखिन्छ हैन। कमर्सियल बैंक नै कमर्सियल बैंक देखिन्छ। यो 10 लाई चाहिँ बढाएर 50 गर्दिनुस्, सबै कम्पनी यही देखिए। कमर्सियल बैंक चाहिँ अहिले पनि अन्डर भ्यालु छ यो हिसाबले भन्नुहुन्छ भने। ल पी रेशियो को च्याप्टर मैले यही क्लोज गर्दिए, यसलाई एनीमै लगे। अब अर्को यो प्राइस टु बुक भ्यालु भन्ने छ हैन। हामीले चाहिँ बुक भ्यालुको कति गुणासम्म मूल्य हाल्न सक्छौं भन्ने कुराको एउटा आधार हो कि। जस्तै अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार यदि कुनै पनि कम्पनीको प्राइस चाहिँ बुक भ्यालुको 1.5 गुणा भन्दा ज्यादा चाहिँ खतरा हुन्छ भन्छ। नेपालमा 3 गुणासम्म सेफै हुन्छ भन्छ। त्यही भएर ओपनिङ रेन्ज पनि तपाईको त्यही भएर कति दिया हुन्छ त? ओपनिङ रेन्ज पनि तपाईको 3 गुणा दिया हुन्छ नि आईपीओ पछि हैन। त्यो प्राइस टु बुक भ्यालु। यसमा चाहिँ तपाईको अब बिलो 1 भयो भने त्यो अन्डर भ्यालु भन्ने बुझ्यो हैन। जुन बीएनएल र ओएनएल छ जुनको कारोबारै हुँदैन हैन। अब बिलो 2 भन्ने बित्तिकै यहाँ कतिवटा 21 वटा कम्पनी देखिए। यिनीहरू पनि सामान्य नै हो नेपालको सन्दर्भमा। यी कम्पनी भनेका राम्रा हुन् जुन कमर्सियल बैंकको बाहुल्यता देखियो। यो हिसाबले प्राइस टु बुक भ्यालुको आधारमा पनि कमर्सियल बैंकको हिस्सा ज्यादा देखियो। अब बिलो 3 मा अरु धेरै हुन्छ हैन। 73 वटा कम्पनी देखिन्छ। यसमध्ये पनि अब डेभलपमेन्ट बैंकको मात्रै हेर्न पर्यो भने यहाँ सेक्टरमा गएर चुज गर्नु होला। खै कहाँ छ सेक्टर? यहाँ छ। ल 13 वटा नै देखाउँछ।
यो डेभलपमेन्ट ब्याङ्क पिबी रेसियो 2 भन्दा कम भएको कुनै होला त भन्दा कुनै पनि छैन। तर कमर्सियल ब्याङ्क चाहिँ ज्यादातर छ, ए 17 वटा छ यो हिसाबले है। ल मैले यो पिबी रेसियो पनि तपाईलाई बताएँ। भन्नुको अर्थ तपाईले अब यसलाई अझै पनि म एक्सप्लेन गरिदिन्छु हैन, सजिलो तरिकाले एक्सप्लेन गरिदिन्छु। जस्तै उदाहरणको लागि मैले एडीबीएल खोलेँ हैन, एडीबीएल खोलेँ। एडीबीएलमा अहिले बुक भ्यालु कति छ? अहिलेको बुक भ्यालु भनेको 200 छ, 200 छ। प्राइस टु बुक भ्यालु भनेको के हो भन्दा, प्राइस टु बुक भ्यालु भनेको यस्तो हो, हेर्नुस् है। प्राइसलाई बुक भ्यालुले भाग गर्दा हुने संख्या, अर्थात् जस्तै 364 डिभाइडेड बाई हैन, 364 डिभाइडेड बाई कति, यसको बुक भ्यालु 206 छ। ल भनेपछि 1.76, तपाईले 1.76 गुणा बढी हाल्दै हुनुहुन्छ। मैले भने नेपालको सन्दर्भमा 3 गुणा त आइपीओ को ओपनिङ रेन्ज नै दिया हुन्छ भनेपछि 3 गुणासम्म सेफ देखिन्छ। 1.7 छ भनेपछि यो किन्न योग्य नै देखियो यो हिसाबले हैन। अर्को पीजी पेग रेसियो भन्ने छ। यो पेग रेसियोको कन्सेप्ट चाहिँ के हो भन्दा नि म एकदम एक्जाम्पल दिएर बुझाउँछु तपाईलाई। कुनै कम्पनीले पछिल्लो समयदेखि लगातार वृद्धि गरिराखेको छ भने त राम्रो कुरा हो, तर उसले जुन रेटमा वृद्धि गरिराखेको छ के त्यो अनुसार लगानीकर्ता त्यहाँ झुम्मिएका छन् त, अथवा जुन किसिमले प्रगति गरिराखेको छैन त्यो अनुसार मार्केटमा मान्छेहरू निस्किराखेका छन् त भन्ने कुराको मूल्याङ्कन चाहिँ पेग रेसियोले गर्छ। यो पेग रेसियो निकाल्नको लागि 3टा कुरा चाहिन्छ। एउटा एलटीपी, एउटाको करेन्ट प्राइस, करेन्ट इपीएस, अनि एउटा पास्ट इपीएस। पास्ट इपीएस कतिको लिने त भन्दा कसैले अघिल्लो आर्थिक वर्षको यही समयलाई पनि लिन्छ, कसैले 2-3 वर्ष अगाडिदेखिको पनि निकाल्छ हैन। भन्नाले यदि 1 भन्दा ज्यादा छ भने त्यो ओभर भ्यालुड, 1 भन्दा कम छ भने अन्डर भ्यालु। भन्नाले 1 भन्दा कम भएको निकाल्नुहुन्छ भने अधिकांश कमर्सियल ब्याङ्क र फाइनान्स अहिले देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ हैन। अनि बिलो देन 2 गर्नुभयो भने 48 वटा कम्पनीहरू अहिले देखिए हैन। हामीले चाहिँ अब बिलो देन 3 गर्नुहुन्छ भने कतिवटा देखिए, 63 वटा देखिए। अब बिलो देन 1 हेर्न सक्यो, यसरी कमर्सियल ब्याङ्कको हिस्सा केही देखिए, केही माइक्रो फाइनान्स पनि देखिए हैन। पेग रेसियो भन्नुको अर्थ उनीहरूले अघिल्लो वर्षको आधारमा गरेको वृद्धि अनुसार लगानीकर्ताको ध्यान यी कम्पनीमा त्यति धेरै छैन। यी कम्पनी मध्ये अब हामी केही माइक्रो फाइनान्स हेरौँ न त। ल मेरो माइक्रो फाइनान्स आयो भन्नुको अर्थ उनले जुन तरिकाले कम्पनी ग्रो गर्यो नि, इपीएसमा ग्रो गर्यो, त्यो अनुसार लगानीकर्ताको आकर्षण बढ्या छैन भने हो। अब हामीले के गर्नु पर्यो भन्दा हो यस्ता कम्पनी पनि ख्याल गर्नुपर्छ बाइको लागि। ल यसलाई पनि हेर्ने, यसलाई पनि हेर्ने है। अब रिटर्न अन इक्विटी भन्ने छ अर्को। यो इपीएस र रिटर्न अन इक्विटीमा धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ हैन। यो रिटर्न अन इक्विटी भने चाहिँ कस्तो हो भन्दा, पेड अफ क्यापिटल भने त तपाईले बुझ्नुहुन्छ कि लगानीकर्ताले किताको 100 रुपैयाँ तिर्या हुन्छन् त्यसलाई पेड अफ भनिन्छ। तर त्यो पेड अफ युज गरेर त्यो पैसालाई कम्पनीले बजारमा लगाएर अरु फाइदा गरे हुन्छ नि, त्यो फाइदा गरे पैसा पनि हाम्रो हो। हाम्रो भने लगानीकर्ताको हो। त्यो रिजर्भको रूपमा रहन्छ, रिटेन अर्निङको रूपमा रहन्छ। पेड अफ क्यापिटल प्लस रिटेन अर्निङ प्लस रिजर्भको एउटा टोटल योगफललाई इक्विटी भनिन्छ। हो किताबमा त कन्भर्ट गर्या छैन, तर किताबमा कन्भर्ट गर्या छैन भन्दैमा त्यो कम्पनीले रिजर्भ रिटेन अर्निङलाई युज गर्या हुँदैन त, हुन्छ नि त। त्यही भएर इपीएसले कम्पनीको वास्तविक अवस्था मापन गर्न सक्दैन। त्यही भएर रिटर्न अन इक्विटीमा त्यसको क्षमता नाप्नुपर्छ, जुन पर्सेन्टेजमा नापिन्छ। जुन 15% भन्दा बढी यदि आयो भने राम्रो मानिन्छ। यो रिटर्न अन इक्विटी कहाँ हुन्छ, के अरे यो आरओई कहाँ हुन्छ र यसको फर्मुला कसरी निकालिन्छ भन्ने कुरामा यहाँ टोटल इक्विटी यहीँ दिया हुन्छ है, अनि यसको नेट प्रॉफिट यहीँ दिया हुन्छ है। अब भाग गरिदिनुस् इन्टु 100 गरिदिनुस्, रिटर्न अन इक्विटी आउँछ। जुन 15% भन्दा बढी भयो भने राम्रो मानिन्छ। अब यहाँ एबोभ 20 भनेको छ। अहिलेको हिसाबले 20 भन्दा ज्यादा रिटर्न अन इक्विटी भएको भनेको 31 वटा कम्पनी छ। कुनै छ 30 भन्दा ज्यादा रिटर्न अन इक्विटी भएको, धेरै माइक्रो फाइनान्स देखिए। 8 वटा कम्पनी यस्ता छन् जसको रिटर्न अन इक्विटी
30 भन्दा ज्यादा छ। फवार्डको छ, एसडिएलको छ, जेबिएलबीको छ, केकेएससीको छ, एमएलबिएसएल छ, एनएमएफबिएसको छ, एसएबिएसएलको छ, एसडिएलबिएसएलको छ हैन। यसरी ल यसलाई पनि एनीमै रूपान्तरण गरेँ फेरि जस्ता तस्तै। अब रिटर्न अन एसेट भन्ने छ अर्को। उसले 1 रुपैयाँ कमाउन कति सम्पत्तिको युज गरिराखेको छ भनेको के नेट प्रॉफिट डिवाइडेड बाई टोटल एसेट हैन, नेट इन्कम डिवाइडेड बाई टोटल एसेट। यो भनेको चाहिँ रिटर्न अन एसेट हो। जुन बढी भयो भने राम्रो, घटी भयो भने नराम्रो, सो त त्यही त हो नि हैन। 2 भन्दा ज्यादा रिटर्न अन एसेट भएको 79 वटा कम्पनी छ। 3 भन्दा बढी रिटर्न अन एसेट भएको कम्पनी कति छ 64 वटा छ। यो भन्दा बाहेक चाहिँ प्यारामिटर राखेर रहेनछ यहाँ है। रिटर्न अन एसेट पनि हामीले हेर्नुपर्ने हुन्छ। अब यो रिटर्न अन एसेट चाहिँ कहाँ हेरिन्छ त भन्दाखेरि यो नेप्सी अल्फाकै ट्रेडिङ सिग्नल भित्र फन्डामेन्टल सिग्नल भन्ने छ, त्यसमा हेर्नु होला तपाईले हैन। यहाँ एउटा कम्पनी छ, जस्तै मैले यहाँ एउटा कम्पनी छाने, मानौ एससीबी। एससीबी को रिटर्न अन एसेट भनेर आरओए लेखा हुन्छ यहाँ 1.56 रहेछ। अब तपाईँ यहाँबाट यसलाई क्लियर गरिदिनु, सबैभन्दा ज्यादा रिटर्न अन एसेट भएको कम्पनी अहिलेको हिसाबले कुन रहेछ भनेर सर्च गर्नुहुन्छ भने रिटर्न अन एसेट सबैभन्दा राम्रो भएको भनेको चाहिँ यहाँ छ। जस्तै एसडिएल को 41.96% छ, खानीखोलाको 40 छ, युएनएल को 15 छ, बीबीसी को 14 छ, रुरुको 13 छ हैन। अनि त्यसपछि एनआईएल को 11.9 छ, एनआईसीएल को 11.4 छ। मतलब उनीहरूले थोरै सम्पत्तिमा पनि ज्यादा प्रॉफिट कमाइराखेका छन्। थोरै सम्पत्तिको युटिलाइज गरेर उनीहरूले ज्यादा प्रॉफिट कमाइराखेका छन् भने हो है। ल यहाँ चाहिँ अब 3 सम्म मात्रै दिया रहेछ, त्यो भन्दा धेरै रहेछ। अर्को डिभिडेन्ड यील्ड भन्ने छ। हामीले डिभिडेन्ड कति आयो भन्ने कुरा कसरी पत्ता लगाउने? अब दिन्छ बोनस शेयर डिभिडेन्ड 15% आउँछ, तर त्यसको यील्ड चाहिँ 2-3% मात्रै हुन्छ। किन? त्यसको किन भन्दा डिभिडेन्ड दिन्छ 15% 16% घोषणा गर्यो भन्छौँ नि हामी, त्यो 100 को दरले हो, 1 किताको दरले हो। तर सेकेन्डरीमा त 100 मा त पाइँदैन। 500 रुपैयाँ हाले हुन्छ, उसले 5 गुणा बढी हाले हुन्छ भने यता उसको रिटर्नबाट पनि त सेकेन्डरीमा लागतको हिसाबले त 5 गुणा घट्नु पर्यो नि त। 3% को मात्रै हिसाब हुन्छ। त्यही हो, मैले अघि नै पनि भने बोनस शेयरको प्रचलन भएको मुलुकमा यस्तो अन्डर भ्यालु र ओभर भ्यालु छुट्याउने कुनै पनि इन्डिकेटरले फंक्सन गर्दैन। तर कम्पनी जाँच्न त पाइन्छ। यो हिसाबले डिभिडेन्ड यील्ड यदि 5% भन्दा ज्यादा भएको भनेको अहिलेको हिसाबले अत्यन्तै राम्रो हो। कमर्सियल बैंक र फाइनान्स देखिन्छ राम्रो हिसाबले। यहाँ हेर्नुस् त, कमर्सियल बैंकहरु के भने यो 5% भन्दा बढी चाहिँ तपाईले ल मानौ न, ल एनएमबी को अहिलेको डिभिडेन्ड यील्ड राम्रो रहेछ हैन। एनएमबी बैंक को डिभिडेन्ड यील्ड चाहिँ राम्रो रहेछ। मैले यही अब अघि नकै उसमा हेरे हैन। जस्तै यो सिग्नलमा यहाँ डिभिडेन्ड यील्ड यहाँ पनि हुन्छ। यता घुमाउ लानुभयो भने यहाँ डिभिडेन्ड यील्ड अनुसार ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ भनेर पत्ता लाग्छ। यहाँ पनि देखिन्छ यी हैन। जस्तै यो एनएमबी बैंक चुज गर्ने मैले, एनएमबी बैंक को डिभिडेन्ड यील्ड अहिले कति छ 5.58% छ। तपाईलाई यसो लाग्ला फिक्स डिपोजिटमै 10% पाइन्छ त एनएमबी बैंक किन किनु? समस्या के छ भन्दा बोनस शेयर दिन्छ अनि एनएमबी को भाउ त 300-400 कति छ अहिले, भनेपछि त्यतिमा बेच्न पाइयो नि त। भनेपछि ठ्याक्कै यसको भनेको चाहिँ लगभग 3 गुणा छ भने 5-15% हुन आउँछ, त्यो हो। तर कम्पनी राम्रो छ भन्नको लागि त पाइयो, जाँच गर्न त पाइयो नि त। त्यो जाँच गर्ने मेथड हो। एक्चुअल रिटर्न त फरक तरिकाले आउँछ, तर जाँच गर्न त पाइयो है। ल यो पनि सक्यो। अब अर्को स्क्रिनरकै अर्को एउटा भाग छ एलटीपी। त तपाईले अहिले सेकेन्डरीमा कुन कतिमा चलिराखेको छ भनेर हेर्न सजिलो छ। यहाँ पनि एउटा अन रेन्ज राख्दा भए सजिलो हुन्थ्यो। जस्तै 500 भन्दा मुनिको कमर्सियल बैंक कुन कुन हो भनेर तपाईले सजिलै यसरी पत्ता लगाउन सक्नुभयो नि। 22 वटा कम्पनी 500 भन्दा मुनिका छन्। डेभलपमेन्ट बैंक कतिवटा छन्? 16 वटामा 16 वटा नै चाहिँ तपाईको 500 भन्दा मुनि रहेछन्। 500 भन्दा मुनिको हाइड्रोहरु छन् कि छैनन्, फाइनान्स छन् कि छैनन् भन्दा यी 15 वटा फाइनान्स 500 भन्दा मुनि छन्। 500 भन्दा माथिको फाइनान्स छ छैन? डेभलपमेन्ट बैंक छ छैन? 500 भन्दा माथिको मैले यहाँ एबो
500 टाइप गरेँ, इन्भेस्टमेन्ट क्याटेगोरीको छ भन्दा 4मा 4 वटा छ। यसरी चाहिँ तपाईँले कम्पनीको जज चाहिँ सजिलै गर्न सक्नुहुन्छ कि। यो चाहिँ अत्यन्तै राम्रो फिचर हो नेप्सी अल्फाले दिएको। ल अब अर्को यो ग्राम नम्बर भन्ने छ। ग्राम नम्बर भनेको अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार एउटा सूत्र निकालिन्छ। दुईटा प्रिन्सिपलमा आधारित रहेर तपाईँले ग्राम नम्बरको आधारमा कुनै पनि कम्पनी अन्डर भ्यालु छ कि ओभर भ्यालुड छ छुट्याउन सक्नुहुन्छ। त्यो भनेको चाहिँ यसको एउटा सूत्र पनि छ, म तपाईँलाई त्यो सूत्र यहाँ देखाउन गइराखेको छु। यो सूत्र भनेको चाहिँ यो हो, दुईटा प्रिन्सिपलमा आधारित रहेर बन्या हुन्छ। एउटा बुक भ्यालुको 1.5 गुणासम्म भन्दा बढी प्राइस हाल्न हानिकारक छ भन्ने हिसाबले, अर्को चाहिँ तपाईँको पी रेसियो चाहिँ 15 होस् भन्ने हिसाबले, 15 भन्दा माथि हामी हाल्दैनौँ भन्ने हिसाबले। त्यही भएर 15 इन्टु 1.5 को हिसाबले चाहिँ यो 22 आएको हो है। 15 पी रेसियो हाल्नु पर्यो अनि 1.5 चाहिँ बुक भ्यालुको 1.5 गुणा हाल्न पर्यो भनेपछि 22.5 चाहिँ यो कारणले 22.5 लाई इन्टु गरेर अर्निङ पर सेयर इन्टु बुक भ्यालु गरेर त्यसको स्क्वायर रुट गर्नुभयो भने त्यसको रियल भ्यालु आउँछ अरे के। भन्नुको अर्थ ल अब मैले यही हेरौँ त, ल एनएमबी ब्याङ्क नै खोले रहेछु, ल एनएमबी ब्याङ्क नै खोलेँ होइन। यसको इपिएस अहिलेको हिसाबले 19.35 छ, बुक भ्यालु चाहिँ कति छ 142 छ। ल अब 22.5 इन्टु 19.35 इन्टु 142 पोइन्ट कति छ यहाँ 142.21 छ हैन, 142.21 सरी 21 हैन। यति गर्दाखेरि यति आयो हैन। 61,914 को स्क्वायर रुट भनेको यसको डिजर्भिङ प्राइस हो। यो भन्दा धेरै हाल्नु हानिकारक हुन्छ। यत्रो धेरै झर्दा पनि ग्राम नम्बरमा चाहिँ आइपुगेको छैन। 283 चलिराखेको छ, जबकि तपाईले ग्राम फेयर भ्यालु अनुसार 248 भन्दा ज्यादा हाल्नु आवश्यक छैन हैन। अब नेपालको शेयर बजारमा हेर्नुहुन्छ भने चाहिँ ग्राम फेयर भ्यालुमा कुनै पनि पाइँदैन। नेपाल बैंक एउटा ग्राम फेयर भ्यालु अनुसार अन्डर भ्यालु भएको स्टक्स हो जस्तो लाग्छ मलाई है। ल अब यहाँ चाहिँ मैले यो स्क्रिनर युज गरेँ। स्क्रिनरबाट मैले तपाईलाई अब हरेकको यसरी सूत्र लाएर हेर्न भ्याइन्छ त भ्याइँदैन नि। अन्डर भ्यालु भएको कुन कुन छन् भन्दा एउटा एनबिएल हो, एउटा एसआरबिएल हो। यो बिएनएल केकेएससी एनएलओ चाहिँ कारोबार पनि भएको छैन, बुक भ्यालु छ, प्राइस बढ्न घट्न नि पाएको छैन। अब खानीखोलाको पनि इपिएसमा कहिलेकाहीँ विवाद आउँछ हैन, तर लिस्टमा आइसकेपछि मैले भन्नै पर्छ। खानीखोला एनबिएल अनि एसआरबिएल एनएलओ चाहिँ अन्डर भ्यालु देखिन्छ। ल अब ओभर भ्यालुड त अब भए जति सबै ओभर भ्यालुडै हो हैन, 168 वटा देखायो। तर हामीले ग्राम फेयर भ्यालुलाई हामीले एउटा हाम्रो अर्गानिक तरिकाले विश्लेषण पनि गर्नुपर्छ। त्यो 22.5 को ठाउँमा तपाईले 45 पनि राख्दा हुन्छ। किन भन्दा आइपिओबाट लिस्टिङ हुनासाथ हाम्रो नेप्सेले नै 3 गुणासम्म हाल भन्छ त, अनि 3 गुणासम्म हाल्न सेफ हुन्छ भनेको छ त हैन। हामीले हाम्रो अर्गानिक तरिकाले त्यसलाई चाहिँ सेटअप गर्न चाहिँ सक्छौं। अनि अघि नै मैले भनिहालेँ बोनस सेयरको प्रचलन छ, महँगो भएर केही फरक पर्दैन, बोनस सेयर आउने हो भनेर पनि अलिकति ग्राम फेयर भ्यालुले काम गर्दैन। ग्रामले मात्रै होइन, यही बोनस सेयरको कारणले गर्दा डिभिडेन्ड यील्डले पनि काम गर्दैन, पीईले पनि काम गर्दैन। ल अर्को पेड अफ क्यापिटल को आधारमा पनि इन्भेस्टरहरूले कम्पनी हेर्न रुचाउँछन्। 1 अर्ब भन्दा मुनि भएको कम्पनीहरू चाहिँ यहाँ रहेछन्। यी पेड अफ 1 अर्ब भन्दा मुनि भएको पनि 87 वटा कम्पनी रहेछन्। यसमा कमर्सियल ब्याङ्क त छँदै छैन। डेभलपमेन्ट ब्याङ्क 1 अर्ब भन्दा मुनि भएको छन्, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा 7 वटा डेभलपमेन्ट ब्याङ्क छन् जसको पेड अफ 1 अर्ब भन्दा मुनि छ। फाइनान्स सेक्टर त अब अलमोस्ट नै छन् हैन, 11 वटा कम्पनी छ। अब हाइड्रो पावर 1 अर्ब भन्दा कम भएको 21 वटा छ। प्रायः जसो ट्रेडरको आँखा लाग्छ, इन्भेस्टरको पनि आँखा लाग्छ हैन। 10 अर्ब भन्दा बढी भएको कम्पनीमा चाहिँ अपर मात्रै हो हाइड्रोमा, यदि सबै गर्ने हो भने चाहिँ 24 वटा रहेछ। यसरी लिस्ट आउँछ यहाँ के। ल पेडअपको पनि कुरा सकियो। अब अर्को केमा जाउँ, इपिएसमा जाउँ, जुन फन्डामेन्टल एनालिसिसको मुटु हो। तपाईलाई यसो जान्न मन लाग्यो कि 20 भन्दा धेरै इपिएस भएको डेभलपमेन्ट कमर्सियल ब्याङ्क के छ? कतिवटा 19 वटा कमर्सियल ब्याङ्कको इपिएस 20 भन्दा माथि के रे तल रहेछ। एबभ 30 भएको कुनै छ?
एउटा मात्रै अब यहाँ आफ्नै ओन रेन्ज दिया छैन हैन, त्यही भएर अब सबै कुरा त यहाँ पाइँदैन। अब तपाईँले इपिएसको आधारमा फिल्टर गर्न मन लाग्यो भने नेप्से अल्फाको होम पेजमा जानु, होम पेजको यहाँ तल स्क्रोल गर्दै जानु हैन, यहाँ सेक्टर वाइज आउँछ, यहाँ चाहिँ इन्डस्ट्री वाइज आउँछ। यी ल हेर्नुहोस्, इपिएसको आधारमा डेभलपमेन्ट ब्याङ्क सर्ट गर्नु, यी सर्र आइहाल्यो। कमर्सियल ब्याङ्कको आधारमा सर्ट गर्नु, सर्र आइहाल्यो। स्रोत जताततै छ, खोज्न जान्नु पर्यो। अब यहाँ चाहिँ क्राइटेरिया दिए अनुसार मात्रै मिल्छ। यहाँ चाहिँ अब बिलो 10 को कुनै छ त? एउटा एलबिएल मात्रै रहेछ जसको इपिएस बिलो 10 छ। अब एनी सेक्टरमा हिसाब गर्ने हो भने त अब 75 वटा कम्पनीको इपिएस अझै पनि केमा छ? तपाईको बिलो 10 मा छ। यसरी हेर्नु पर्यो है। ल अर्निङ पर शेयरले धेरै कुरा जनाउँछ। अर्निङ पर शेयरलाई ख्याल गर्नु होला। अर्निङ पर शेयरको आधारमा कम्पनी जज गर्नु एकदम सरल पनि हुन्छ र प्रभावकारी पनि हुन्छ। अर्निङ पर शेयर धेरै छ भन्नुको अर्थ आम्दानी गरे रहेछ, खर्च कम गरे रहेछ, व्यवस्थापन राम्रो रहेछ भन्ने पनि अर्थ लाग्छ। भोलि डिभिडेन्ड दिने क्यापासिटी जे होस्, कम्पनीको हरेक एक्टिभिटिजले चाहिँ इपिएसलाई प्रभाव पार्छ। इपिएसलाई माथि लानकै लागि कम्पनीले सकारात्मक काम गर्छ भने, यदि नकारात्मक काम गरेको छ भने चाहिँ इपिएस डाउन हुन्छ। यस्ता कुराहरू हामीले विचार गर्नुपर्छ। इपिएसलाई एकदम महत्त्व दिएर हेर्नुपर्छ। अब बुक भ्यालु भन्छ अर्को। टोटल इक्विटीलाई नम्बर अफ शेयरले भाग गर्दा यदि जे आउँछ त्यो बुक भ्यालु हो। सूत्र वाइज भन्नुपर्दा, परिभाषाबाट भन्नुपर्दा भए जति सबै सम्पत्ति बेचेर सबै ऋण तिर्यो भने जति एक किता बराबर बच्छ त्यो बुक भ्यालु हो। यसलाई नेटवर्थ पनि भनिन्छ, वास्तविक प्राइस पनि भनिन्छ। अघि नै एनएमबी ब्याङ्कको 142 बुक भ्यालु छ भन्यौँ। भन्या के भन्दा अहिले पनि त्यो कम्पनीको वास्तविक प्राइस भनेको 142 हो, तर हामी 283 हालिराखेका छौँ भनेपछि बुक भ्यालु भन्दा धेरै हालिरहेका छौँ नि त। वास्तविक भन्दा बजार हो, वास्तविक भन्दा ज्यादा त हाल्ने नै भइयो हैन। र अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार 1.5 गुणा भन्दा बढी नहाल्नु पनि भन्छ। अब हामीले यहाँ एबभ 300 भन्दा बढी बुक भ्यालु भएको कुनै कम्पनी छ नेप्सेमा भन्दा कति 11 वटा यस्ता स्टक्सहरू रहेछन् जसको बुक भ्यालु 300 भन्दा माथि छ। अब तपाईले यहाँबाट तपाईले बुक भ्यालुको आधारमा सर्ट पनि गर्न सक्नुहुन्छ। यी कमर्सियल ब्याङ्क सर्ट गर्न सक्नुहुन्छ, यसरी फाइनान्समा बुक भ्यालु सर्ट गर्न सक्नुहुन्छ, इन्भेस्टमेन्टमा सर्ट गर्न सक्नुहुन्छ। यहाँबाट सर्टले चित्त बुझेन यसलाई कपी गरेर एक्सेलमा लगेर पेस्ट गरेर फिल्टर गर्न सक्नुहुन्छ हैन। यसरी चाहिँ यहाँ ल्या हुन्छ। बुक भ्यालु ज्यादा भएको कम्पनी चाहिँ हामीलाई के हुन्छ? कम्फर्टेबल हुन्छ। हेर्नु होला। अब कमर्सियल ब्याङ्कमा कुनै छ यस्तो कम्पनी जसको बुक भ्यालु 300 होस्? छैन रहेछ। डेभलपमेन्ट ब्याङ्कमा छ? छैन। 200 भन्दा माथिको त पक्कै होला हैन। बुक भ्यालु 100 भन्दा मुनि भएको त कामै छैन। सकेसम्म 150 भन्दा बढी भए राम्रो। 200 भन्दा बढी बुक भ्यालु भएको कमर्सियल ब्याङ्कहरू कतिवटा छ? 20 वटा छ। डेभलपमेन्ट ब्याङ्क कतिवटा छ? 16 वटा छ। सरी, यो 200 भन्दा कम भएको है। 200 भन्दा बढी भएको चाहिँ तपाईले यहाँबाट हैन, एबभ 200 छैन। यहाँ यसरी फिल्टरै गर्नुपर्छ। जस्तै कमर्सियल ब्याङ्कमा 200 भन्दा बढी बुक भ्यालु भएको हेर्नुहुन्छ भने जम्मा कतिवटा? 4 वटा मात्रै छ। 240, 226, 210 भएको एनआइसी एसिया, इबिएल, एनबिएल र एडिबिएल मात्रै है। यो कुरा हेर्नुपर्छ। मैले यहाँ एबभ 200 खोजेको थिएँ। हामीलाई चाहिँ यो स्क्रिनर युज गर्दा यहाँ दिएको भन्दा बाहेक हामीलाई गर्न सक्दैनौँ। तर हामीले यो भन्दा बाहेक चाहिँ यो एउटा होम पेज भएको, यो होम पेजको यो तल भएको यो हामीले युज गर्यो भने चाहिँ हामीले यहाँ सर्ट गर्न सक्छौँ है। ल अलिकति अघि नै झुकेँ, माफ गर्नु होला। अब यो YoY ग्रोथ भनेको के हो? इयर वर्षै पिछेको ग्रो र सेक्टर वाइज भन्नाले नेप्सेको औसत जस्तो कुनै एउटा, मैले एनएमबी ब्याङ्कको कुरा गरेँ। एनएमबी ब्याङ्कको छाता 3टा हुन्छ। एउटा नेप्सेको अन्डरमा, अर्को कमर्सियल ब्याङ्कको अन्डरमा, त्यसपछि स्टक आउँछ हैन। अब हामीले कमर्सियल ब्याङ्कको औसतभन्दा बढी ग्रो गर्ने कुन कुन छन् त भनेर सर्च गर्नु पर्यो भने यहाँ कमर्सियल ब्याङ्क लगाइयो, एभरेजभन्दा माथिको ग्रोथ भएको हेर्नु पर्यो भन्दा 7 वटा आयो। यो 7 वटाको अर्थ के हो? 7 वटा यस्ता कम्पनी रहेछन् जसको ग्रोथ एभरेजभन्दा राम्रो छ। त्यसमा सिबिबिएलले यसपालि धेरै राम्रो गर्यो, के अरे सिबिएलले राम्रो गर्यो, सिसिबिएलले पनि राम्रो गर्यो हैन। निक्का, एनसिसिबी, एसबिआई, एससिबीले पनि धेरै राम्रो गर्यो, एमबिएलले पनि राम्रो गर्यो। इन्डस्ट्रीको औसतभन्दा राम्रो।
माइक्रो फाइनान्समा पनि हेर्न सक्नुहुन्छ, हाइड्रो पावरमा हेर्न सक्नुहुन्छ यसरी है। औषधभन्दा राम्रो ग्रो गर्ने कुन कुन छन् भनेर चाहिँ एकदम सर्ट गर्न सकिन्छ कि है। अब डेट टु इक्विटी छ। कम्पनीमा पैसा दुई तरिकाले आउँछ। एउटा निक्षेपकर्ताले, ब्याङ्क तथा वित्तीय संस्थाको कुरा गर्दैछु, एउटा निक्षेपकर्ताले पैसा दिन्छन्, राख्छन् त्यहाँ ब्याजमा होइन, ब्याज तिर्नुपर्छ ब्याङ्कले। अर्को चाहिँ लगानीकर्ताले इक्विटीको रूपमा दिन्छन्, पेड अफ क्यापिटलको रूपमा दिन्छन् होइन। अब इक्विटीमा कति हिस्सा छ त डेब्टको? धेरै म्याक्सिमम पनि हुनु हुँदैन र हुँदै नहुने पनि हुनु हुँदैन। धेरै म्याक्सिमम छ भने रिस्क ज्यादा हुन्छ र हुँदै नहुनु भनेको कम्पनीको बिजनेस गर्न अलिकति डराएको जस्तो हुन्छ होइन। त्यो हिसाबले चाहिँ डेट टु इक्विटी पनि एकदम वाञ्छित सीमामा रहनुपर्छ। 5-7% भन्दा बढी हुनु हुँदैन भन्छौँ, तर धेरै छ। जस्तै 15% भन्दा बढी जस्तो यहाँ 15% भएको पनि छ यहाँ नेपालमै। ल हेर्नुहोस् होइन, यो 12 देखि 15% रेसियो भएको जम्मा कति? आइसिएफसी को डेट टु इक्विटी रेसियो ज्यादा छ, कामना सेवाको ज्यादा छ, निकाको ज्यादा छ, एमएनबीबीएल को ज्यादा छ, एनएलआइसी को ज्यादा छ। मतलब इक्विटीमा डेब्टको हिस्सा ज्यादा भयो। थोरै भएको कुन कुन छ त? 0 देखि 3% को बिचमा कुनै छ? अब हुने नै भइहाल्यो होइन। प्राय यसमा ब्याङ्क तथा वित्तीय संस्थाभन्दा अरू देखिन्छ होइन। ल धेरै नै हुन्छ नि अब होइन, कतिको त अब डेब्ट नै हुँदैन पनि। निक्षेप जसले स्वीकार गर्दैन त्यसको त हुँदैन पनि होइन। त्यही त हो नि। ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋणहरू बरो गरे हुन्छ, कतिले गरे हुँदैन होइन। ल डेट टु इक्विटी रेसियोको आधारमा पनि हामीले कम्पनीको एउटा मेजरमेन्ट चाहिँ हामी चेक चाहिँ गर्छौँ। ल अब एकचोटि फेरि मैले यो पे आउट रेसियो भन्नेमा पुगेँ म। अब सकियो। पे आउट रेसियो भनेको चाहिँ कमाएपछि बाँड्नु पर्यो कि परेन त? लगानीकर्तालाई बाँड्नु पर्यो। कति बाँड्नु पर्यो भन्दा कमाएको जति भएभरको बाँड्नु पनि भएन, खुत्रुकेमा भएको समेत ल्याएर पनि कमाए भन्दा बढी बाँड्नु त झनै भएन, र कमाएको बाँड्दै नमान्नु पनि राम्रो भएन। राम्रो चाहिँ के हो त भन्दा फाइनान्सियल हेल्थलाई विचार गरेर कम्पनीको फाइनान्सियल हेल्थ नबिग्रिने गरी बाँड्नु राम्रो हो। 100 रुपियाँ कमाएको छ भने 70-80 रुपियाँ त बाँड्नै पर्छ। त्यो हाम्रो लागि अधिकारकै कुरा हो। त्यही भएर पे आउट रेसियो 70-80 भयो भने त्यो हामीलाई सन्तोषजनक हुन्छ। अब हुन त लगानीकर्तालाई खुसी त लाग्दो हो कि 100 रुपियाँ कमाएको छ 125 बाँडो भनेर पनि नबिल ब्याङ्कले यसपटक बाँड्यो पनि होइन। जसको पे आउट रेसियो 100 भन्दा ज्यादा छ नि, ल 100 देखि 200% लगाइदिए, 200 होइन ल 2000 लगाइदिए, यी कम्पनी भनेका जति कमाउँछन् त्योभन्दा बढी बाँडेको रहेछ। त्यसमा दुईटा कमर्सियल ब्याङ्क पनि देखिए। एउटा ब्याङ्क अफ काठमाडौँ देखियो, अर्को सिजेडबिआइएल देखियो। अर्को कमर्सियल ब्याङ्क कुन देखियो? यो लक्ष्मी देखियो, नबिल देखियो, एनएमबी देखियो, सानिमा देखियो। जसले कमाएको भन्दा बढी बाँडे। फेरि भन्नु होला कहाँबाट बढी बाँड्छ भन्दा रिटेन अर्निङबाट पनि त तान्न मिल्छ, रिजर्भबाट तान्न मिल्छ होइन। यसरी होइन। साह्रै कन्जुस चाहिँ को रहेछन् त? 1% देखि 5% को बिचमा, के अरे 5% त नभनौँ, 10%, 20%, अब 40%, 50%, ल 50% कमाएको एकदम लुच्चा कम्पनीको हिसाबले भन्नुहुन्छ भने सिबिएल, सिसिबिएल, निक्का र एसआरबिएल चाहिँ एकदम कमजोर पे आउट रेसियो भएकोमा परे। मतलब उनीहरूले बाँडेकै छैन, कमाएको 50% पनि बाँडेको छैन। त्यसरी है। ल यो कुनै न कुनै तरिकाले फेरि मेकअप चाहिँ गर्छन् है। सबैले बाँड्ने भनेको त्यो औसत 70-80% हो। यो पटक 125% बाँड्यो भने अर्कोचोटि 80% बाँडेर मेन्टेन गर्ला, तर सबैले औसतमा एक न एक दिन ल्याउनै पर्छ। ल यति धेरै कुरा सिकियो गरियो होइन। अब एकचोटि छानौँ न त। अहिले अब के किन्ने सर, फन्डामेन्टल स्ट्रङ कम्पनी चाहियो हामीलाई भनिरहनु भएको छ होइन। के गरी गर्ने त? पी रेसियो 30 भन्दा माथि नजाउँ। अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार त 15 भन्दा ज्यादा नजाउँ भन्छ। ल 30 भन्दा बढी चाहिँ जाँदै नजाउँ भने होइन। अब यो इन्डस्ट्रीको एभरेज भन्दा कमजोर ग्रो गरेको पनि नहेरौँ कि, त्यही भएर हायर ग्रोथ रेट हेर्नु इन्डस्ट्रीको भन्दा। ल यत्रो 150 वटा कम्पनीबाट
16वटा कम्पनी त सर्लकै छानिदिएँ त मैले। ल कुन कुन कम्पनी आयो त यो यही हिसाबले। अब फेरि कुन कुन कारोबार योग्य छ छैन हेर्नु होला। बिएनएल आएछ, यो कारोबार रोक्का छ। सिबिएल आएछ, सिसिबिएल, फवार्ड, एलबिबिएल, एमबिएल, एमएलबिएल, एनसिसिबी, एनजिपिएल, निक्का, एनएमएफबिएस, एनटिसी, पिपिसिएल अनि एसबिआई, एससिबी, एसडब्ल्युबिबिएल चाहिँ मैले दिएको 2टा क्राइटेरिया अनुसार आयो। अब तपाईँ भन्न सक्नुहुन्छ होइन, यो मध्ये पनि म 2.5% भन्दा बढी यिल्ड भएको मात्रै लिन्छु भन्नुहुन्छ भने 9वटामा झर्यो, यी धेरै राम्रो भयो। होइन यो अरू म ब्याङ्क तथा वित्तीय संस्था मात्रै लिन चाहनुहुन्छ भने यसरी हरेक एङ्गलबाट तपाईँले सर्ट गर्न सक्नुहुन्छ। ल मैले 9वटा कम्पनी यहाँ तोकिदिएँ त, यी मैले तोक्या होइन, यो डाटाले तोक्या होइन। सर तपाईँको क्राइटेरिया नै ठिक छैन भन्नुहुन्छ भने ठिक छ त, यहाँ आफ्नो क्राइटेरिया सेट गर्नुहोस्, मैले अघि नै भनिसकेँ होइन। ल अब इपिएस मलाई 30 भन्दा ज्यादा नै चाहियो, इपिएस चाहिँ एकदम दमदार हुनु पर्यो भन्ने। अनि त्यसपछि यसमा चाहिँ पेड अफ क्यापिटल 1 अर्ब भन्दा लो भएको चाहियो। कतिवटा फिल्टर भयो? यी 29वटा कम्पनी त फिल्टर भइसक्यो त यत्तिकै पनि। यसमा माइक्रो फाइनेन्सको हिस्सा ज्यादा देखियो होइन। ल हेर्नुहोस् ल इपिएसको आधारमा माइक्रो फाइनेन्स बिलो 1 अर्ब पेड अफ भएको, जुन ट्रेड गर्न नै राम्रो, इन्भेस्ट गर्न पनि राम्रो होइन। यो मध्ये पी रेसियो एकदम सस्तो भएको छैन त कुनै। ल 20 भन्दा कम कुनै छ त भन्दा यी ल हेर्नुहोस्, एकदम सस्तोमा इपिएस धेरै भएको, पेड अफ थोरै भएको पनि पाइयो नि त। बिबिसी, यो बिएनएल त रोक्का छ, केकेएससी एनएलओ रोक्यो देखियो भनेपछि यो फेरि 4वटामा कैफियत देखिन्छ। एनएलओमा कारोबारै हुँदैन, केकेएससीको इपिएसमै विवाद देखिन्छ, बिएनएलको रोक्का छ, विशाल बजारले कहिले पनि इन्भेस्टमेन्ट गरेर बाँडेकै रेकर्ड छैन, ट्रेडरलाई मात्रै हुन्छ भनेपछि कम्पनी आउँदाखेरि कसरी आयो भन्ने कुरा नि ख्याल गर्नु पर्यो हामीले होइन। अब बिलो 3 अर्बको हेरौँ न त, योभन्दा बाहेक एसडब्ल्युबिबिएल राम्रो देखियो यी होइन। अब डिभिडेन्ड यिल्ड चाहिँ केही राम्रो देखियो होइन। मलाई 2.5% भन्दा ज्यादा चाहियो, तर मलाई यो पेड अफ चाहिँ जति भयो नि हुन्छ भन्नुहुन्छ भने चाहिँ यहाँ देखिन्छ। पी रेसियो तपाईँलाई 30 भन्दा बिलो भयो हुन्छ भन्नुहुन्छ भने सिबिबिएल आयो, एनटिसी आयो, एसएलबिएसएल आयो, युएनएल आयो। अब कैफियत हरेक कम्पनीको एक एकवटा कैफियत हुन्छ। एनएलओको कारोबारै हुँदैन, एनटिसीले यो वर्ष त बोनस दियो तर सधैँ क्यास दिन्छ, युएनएल धेरै महँगो छ, लिने नलिने ख्याल गर्नुपर्छ, बोनस सेयर दिँदैन, क्यास दिन्छ होइन। यो कुरा विचार गरेर स्टक चुज गर्नु होला। ल आजलाई यति नै, अर्को भिडियोमा अर्को यस्तै उपयोगी सामग्री लिएर आउँछु। धेरै धेरै धन्यवाद।